नमस्कार, यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म रन्जु अधिकारी। सुरुमा अहिलेसम्मका प्रमुख समाचार। सत्ता गठबन्धनको कार्यदललाई सिट बाँडफाँड टुङ्ग्याउने सकस, दलहरूबाट आफ्नो दाबी प्रस्तुत। शीर्ष नेताहरूसँगको थप परामर्शपछि लिखित सहमति गर्ने तयारी। गठबन्धनलाई टक्कर दिन आफ्नो पार्टी तयार रहेको एमाले नेताहरूको भनाई। आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी। गठबन्धन बाहेकका साना दलसँग सहकार्यको प्रयास जारी। स्थानीय तहमा व्यथितिका चाङले जनतामा निराशा। राजनीतिक दलहरूले प्रतिनिधिलाई दिने गरेको प्रशिक्षण उपलब्धिविहीन। पारदर्शिता र सुशासन कायम राख्न काङ्ग्रेसको निर्देशन। आज साउनको अन्तिम सोमबार देशभरका शिवालयमा भगवान शिवको विशेष पूजा आराधना गरी मनाइयो। विधिवत गरिएको पूजाले मनोकांक्षा सिद्ध हुने जनविश्वास। र अमेरिकी सांसदको ताइवान भ्रमणपछि चीन थप रुष्ट। थप सैन्य अभ्यास गर्ने चेतावनी। आफ्नो पक्षमा समर्थन गर्न विश्व समुदायलाई ताइवानको आग्रह। अब समाचार विस्तारमा। आसन्न निर्वाचनका लागि सिट बाँडफाँड गर्न सत्ता गठबन्धनका दलहरूले गठन गरेको कार्यदलमा सहमतिको खोजी कार्य जारी छ। प्रधानमन्त्रीको निवास बालुवाटारमा आज बसेको बैठकमा मङ्सिर 4 गते निर्धारित प्रदेश र प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गठबन्धनका दलहरूबीच सिट बाँडफाँड बारे छलफल भएको छ। बैठकमा गठबन्धनमा रहेका दलहरूले आफ्नो दाबी प्रस्तुत गरेका थिए, तर सबै दलका आफ्नै अडानमा रहँदा सहमति भने जुट्न सकेको छैन। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले मङ्सिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले बहुमत ल्याउने दाबी गर्नुभएको छ। स्थानीय तह निर्वाचनमा सर्वाधिक जनताको लोकप्रिय मत पाएकाले एमालेले आगामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा बहुमत ल्याउने वरिष्ठ उपाध्यक्ष पोखरेलको तर्क थियो। उहाँले उम्मेदवार तय गर्दा व्यवस्थापकीय कमजोरी भएका कारण स्थानीय तह निर्वाचनमा आफ्नो पार्टी पहिलो शक्ति बन्न नसकेको उल्लेख गर्दै अब हुने प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनमा आफ्नो पार्टीले त्यस्तो गल्ती नगर्ने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। आउने निर्वाचनमा नेकपा एमालेले बहुमतका साथ प्रतिनिधि सभामा आफ्नो प्रतिनिधित्व गर्छ। यो चिज म तपाईँलाई बताउन चाहन्छु। त्यस अनुरूपको तयारी छ। तपाईँहरूले मनमा प्रश्न उठाउन सक्नुहुन्छ। त्यो प्रश्न भनेको के हो भने हिजो स्थानीय तहको निर्वाचनमा त भएन नि। स्थानीय तहको निर्वाचनमा हामीले जनताको सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौँ। सर्वाधिक लोकप्रिय मत प्राप्त गर्यौँ। पहिले भन्दा पनि धेरै मत प्राप्त गर्यौँ। काङ्ग्रेस भन्दा धेरै मत प्राप्त गर्यौँ। यो हाम्रो दाबी मात्रै होइन, यो निर्वाचन आयोगको उसले जारी गरेको बुलेटिनमा यो सबै चिज उल्लेख छ। वरिष्ठ उपाध्यक्ष पोखरेलले भदौको अन्तिमसम्ममा आफ्नो पार्टीले प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेदवार समेत तय गरिसक्ने जानकारी दिनुभयो। संसदका दुवै सदनबाट पारित भएर प्रमाणीकरणका लागि पुगेको नागरिकता विधेयकलाई राष्ट्रपतिले फिर्ता गरेपछि राजनीतिक वृत्त तातिएको छ। राष्ट्रपतिको कदममाथि विरोधभन्दा धेरै समर्थन देखिएको छ। एक रिपोर्ट। पहिलो पटक राजा वीरेन्द्रले 2057 सालमा संसदबाट पारित नागरिकता विधेयकलाई यसै गरी फर्काएका थिए जसरी दोस्रो पटक राष्ट्राध्यक्षका नाममा राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार फर्काइदिइन्। संसदको बहुमतले पारित गरेको विधेयकलाई राष्ट्रपति भण्डारीले संसदमै फर्काइदिएपछि उनको यो कदम सर्वत्र स्वागत र केही आलोचित बनेको छ। केही सत्ताधारी र मधेसवादी दलहरू आक्रोशित बनेका छन् भने प्रमुख प्रतिपक्ष सहितका केही दल र नागरिक अगुवाहरूले स्वागत गरेका छन्। तर संविधानले दिएकै अधिकार राष्ट्रपतिले प्रयोग गरेकाले यसलाई आक्रोश र हर्षको विषय बनाउन नहुने तर्क पनि भइरहेका छन्। म राष्ट्रपतिले जे गर्नुभयो ठिक गर्नुभयो भन्छु र नेपालीलाई नेपाली नागरिकताको प्रमाणपत्रबाट तपाईले वञ्चित गर्न पाउनुहुन्न। तपाई नेपाली बनाउने, तपाई आफै नेपाली बनाउँदै तपाई नेपाली बनाउन पाउनुहुन्न। किनभने यो बसेकोलाई यो नेपाली भो,
त्यो आएकोलाई यो नेपाली भयो, त्यो डोको बोकेकोलाई भयो, यो बिहा गरेकोलाई तपाईँ नेपाली बनाउने यार। नेपालीले नागरिकता प्रमाणपत्र पाउने हो। संसदबाट पारित भई संविधानको धारा 113 को 2 बमोजिम प्रमाणीकरणका लागि पेश भएको नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयकमा संविधान बमोजिम नागरिकता प्राप्ति सम्बन्धी विषयमा संघीय संसदबाट पुनर्विचार हुन आवश्यक देखिएकाले संविधानको धारा 113 को 3 बमोजिम सन्देश सहित राष्ट्रपतिले विधेयक फिर्ता गरेकी हुन्, जसमा स्पष्ट भनिएको छ आमाको नामबाट नागरिकता पाउने र जन्मसिद्ध नागरिकका सन्तानले वंशजको नागरिकता पाउनुपर्ने समस्या मधेसको मात्र नभई देशभरिकै हो। यसबाट बुझ्न सकिन्छ विधेयकबाट मधेसका जनता मात्रै लाभान्वित छन् भन्ने भनाइलाई राष्ट्रपतिले चिर्न खोजेकी छिन्। यसमा गम्भीर 9 सवाल उठाउँदै राष्ट्रपतिले संसदलाई पुनर्विचारका लागि समेत समय दिएकी छिन्, जहाँ नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक रहेको, नागरिकताका सिद्धान्तहरू स्पष्ट हुनुपर्ने, अङ्गीकृत नागरिकताको विषयलाई स्थायी रूपमा समाधान गर्न सक्नुपर्ने, प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनलाई ध्यान दिनुपर्ने र मधेसको भावनाको सम्बोधन गर्नुपर्ने राष्ट्रपतिको राय छ। त्यसबाहेक नागरिकता सम्बन्धी व्यवस्थालाई कति उदार र कति कठोर बनाउने, आमाको नामबाट सन्तानले सम्मानपूर्वक नागरिकता प्राप्त गर्नका लागि अझै कतिन्जेल पर्खिनुपर्ने राष्ट्रपति भण्डारीले गरेका प्रश्नमा उल्लेख छ, जसलाई सत्ता पक्षकै सांसदहरूले समेत जायज लिएका छन्। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापादेखि माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङसम्म राष्ट्रपतिकै पक्षमा देखिएका छन्। राष्ट्रपतिसँग यो गैर अर्थ विधेयक चाहिँ यदि उहाँलाई चाहिँ यसमा केही कुरा उचित लागेको छैन भने सन्देशसहित पठाउने उहाँलाई संवैधानिक अधिकार छ। त्यो अधिकार उहाँले प्रयोग गर्नुभएको हुनाले यसलाई गलत र सही भन्ने कुरै आएन। काङ्ग्रेस महामन्त्री थापाले राष्ट्रपतिको कदममाथि समर्थन देखाएका बेला काङ्ग्रेसकै भातृ संस्था तरुण दलले राष्ट्रपतिलाई महाअभियोग लगाउन माग गरेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड सहित मधेसवादी दलका नेताहरूको चित्तमाथि पित्त पोलिएको छ। उनीहरूले राष्ट्रपतिको यो कदम अस्वाभाविक, अदूरदर्शी र विवेकहीन भनेका छन्। जसपाका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रपतिले प्रतिपक्षको भूमिका खेलेको समेत आरोप लगाएका छन्। लोसपाका वरिष्ठ नेता राजेन्द्र महतोले अधिकारको गलत प्रयोग गरेको आरोप लगाएका छन्। उनीहरूले राष्ट्रपतिमाथि गम्भीर प्रश्न उठाउँदै ओलीले यही व्यवस्था सहितको अध्यादेश जारी गर्दा समर्थन जनाउनेले अहिले फिर्ता गर्नु एमालेको कार्यकर्ता भएको अर्थमा विरोध जनाएका छन्। तर राजनैतिक दलका शीर्ष नेताहरूले भने राष्ट्रपतिको कदमपछि कुनै प्रतिक्रिया जनाएका छैनन्। फेरि जुन फिर्ता पठाइदिनु भएको छ यो बुझ्न नसकिने गम्भीर विषय जस्तो हामीलाई लाग्छ, राष्ट्रपतिबाट त्रुटि भएको भन्ने हामीलाई लाग्छ। त्यसैले यो विषयलाई फेरि यो अध्यादेशलाई हामी चाहिँ पठाउँछौँ र देशभित्र रहेका नागरिकहरू जो चाहिँ अनागरिक भएर बस्नु परेको छ त्यसको समस्या समाधानको लागि चाहिँ यो नागरिकता सम्बन्धी विधेयक चाहिँ पारित हुनुपर्ने हो। 2075 ताका एमाले अध्यक्ष ओली नेतृत्वको सरकारले नेपालीसँग विवाह गरी आउने विदेशी महिलाले 7 वर्षपछि मात्रै नेपालको नागरिकता पाउने विधेयक ल्याएको थियो। त्यसमा संसदको राज्य व्यवस्था समितिले 2 वर्ष अध्ययन गरेर संसदमा पठाएको थियो, जसलाई फिर्ता लिएर अहिलेको सरकारले विवाह लगत्तै नागरिकता पाउने व्यवस्थालाई कायम गरेको थियो। मुख्य यही विषयमा विधेयक नै विवादित भएर पक्ष विपक्षमा मुलुक विभाजित भएको थियो। अहिले राष्ट्रपतिले विधेयक फिर्ता पठाएपछि अब के हुन्छ प्रश्न गम्भीर रहेको छ। हामीले हिजै विरोध गरेका थियौँ। अब फेरि राष्ट्रपतिले जसरी यो पुनर्विचार गर्नुपर्छ भनेर फिर्ता पठाउनु भएको छ, देशको अभिभावकले यसलाई पुनर्विचार गर्नुपर्छ भनेर पठाइसकेको विषय पुनर्विचार गर्नै पर्छ। जस्ताको तस्तै हुबहु यो पास गर्नु हुँदैन भनेर त्यति बेलै विरोध गरेको थियो, फेरि पनि विरोध गर्छ। अब यो विधेयक सरकारले अघि बढाउन चाहेको खण्डमा फेरि संसदकै प्रक्रियामा जानेछ। सरकारले उक्त विधेयक फेरि प्रतिनिधि सभामा टेबल गर्नेछ। प्रक्रियाबाट प्रतिनिधि सभाले पारित गरे विधेयक राष्ट्रिय सभामा जानेछ। राष्ट्रिय सभाले पनि उस्तै प्रक्रिया पूरा गरेपछि सन्देश सहित प्रतिनिधि सभामा आउनेछ। प्रतिनिधि सभाले स्वीकृत गरी प्रमाणीकरणका लागि फेरि राष्ट्रपति कहाँ पठाउनेछ। अब भने यसरी पठाइएको विधेयकलाई राष्ट्रपतिले फिर्ता गर्न मिल्ने छैन। यसर्थ विधेयक कानुन बन्नका लागि अझै सुरक्षित रहेको देखिन्छ। तर विधेयक फिर्तासँगै राष्ट्रपतिको चर्चा र समर्थन एकाएक चुलिएको छ। केहीले विरोध गरे पनि कतिपयले कार्यकालकै उपलब्धिमूलक कदमका रूपमा समेत विश्लेषण गरिरहेका छन्। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अब बाँकी समाचार।
सभामुख अग्निप्रसाद सापकोटाले संसदमा विधेयक पास गर्ने बेलामा गणपूरक संख्या पुग्न छाडेको भन्दै असन्तुष्टि जनाउनु भएको छ। उहाँले पछिल्ला दिन संसदमा गणपूरक संख्या नपुगेको प्रति असन्तोष व्यक्त गर्नु भएको हो। पछिल्लो समय संसदमा हाजिर गरेर सांसदहरू बाहिरिने गरेपछि विधेयक पास गर्न गणपूरक संख्या पुग्न छाडेको छ। आइतबार मात्रै बसेको प्रतिनिधि सभाको बैठकमा समेत विधेयक पास गर्नका लागि सांसदहरूको गणपूरक संख्या नपुग्दा मंगलबारसम्मका लागि बैठक स्थगित गर्नु परेको थियो। उहाँले संसदलाई जनतामा जोड्नका लागि धेरै परिश्रम गर्नु परेको उल्लेख गर्दै सांसदहरू अनुपस्थित भइदिँदा जनमुखी विधेयकहरू प्रमाणीकरण र पास गर्न संसदलाई अप्ठ्यारो भइरहेको बताउनुभयो। वास्तवमा हामीले आफ्नै तर्फबाट संघीय संसदलाई जनतामा जोड्नका लागि कति बुद्धि र विवेक लगायौँ, कति मेहनत र परिश्रम गऱ्यौँ, त्यो मूल्याङ्कनको कुरा छ। करोडौँ जनताले यतिको नजरले हेरिरहेका छन्, तर हाम्रा सबै कुरा एक एक गरी चाहिँ जनताले हेरिरहेका छन्। हामीले कतिचोटि घन्टी बजाउनु परेको छ विवेक पास गर्नका लागि, हामीले कतिन्जेल पर्खनु परेको छ मन्त्रीहरूलाई चाहिँ गर्नका लागि, यी सबै कुरा सबैलाई थाहा भइसकेको छ। सभामुख सापकोटाले समितिमा दोहोरपन देखाएको बताउनु भयो। उहाँले समितिले दिएका निर्देशन सरकारले किन लागू गरेन भन्ने भन्दा पनि देशको धरातललाई बुझेर निर्णय भएको हो वा होइन भन्ने कुरा स्वयं समितिले आत्मालोचन गर्नुपर्ने बताउनु भयो। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा पार्टीलाई सबैभन्दा ठूलो पार्टी बनाउने काममा ध्यान दिन पार्टी पंक्तिलाई आह्वान गर्नु भएको छ। प्रधानमन्त्री देउवाले सो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न र नेपाली कांग्रेसलाई सबैभन्दा ठूलो पार्टी बनाउन पार्टीबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिहरूको भूमिका महत्त्वपूर्ण हुने विश्वास समेत व्यक्त गर्नुभयो। कांग्रेसबाट निर्वाचित स्थानीय तहका जनप्रतिनिधिलाई प्रशिक्षण दिन ललितपुरको हेरिटेज गार्डनमा सोमबारबाट सुरु भएको कार्यक्रममा बोल्दै उहाँले सो निर्वाचनमा पार्टीको पक्षमा जनताको समर्थन जुटाउने काममा लाग्न पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको हो। प्रधानमन्त्री देउवाले कोभिड संकट समाधान गराउन संवैधानिक मूल्य मान्यता अनुसार मुलुकलाई अघि बढाउन एमसीसी बारे भएको भ्रम चिर्न आफू नेतृत्वको सरकारले महत्त्वपूर्ण सफलता हासिल गरेको दावी समेत गर्नुभयो। स्थानीय तह जनताको नजिकको सरकार हो, तर स्थानीय तहमा बढ्दो व्यतिथिले नागरिकले सरकार हुनुको अनुभूति गर्न सकिरहेका छैनन्। जनतामा बढ्दै गएको गुनासोले स्थानीय मात्र नभएर प्रदेश सरकारको आवश्यकतामाथि नै ठूलो प्रश्न उठ्न थालेको छ। एक रिपोर्ट। मुलुक संघीय संरचनामा गएसँगै आम नागरिकले गाउँ गाउँमै सिंहदरबारको अनुभूति गर्न पाउने अपेक्षा थियो। स्थानीय तहसँग शासन व्यवस्था सुधारका लागि महत्त्वपूर्ण हुने अपेक्षा गरियो। यही अपेक्षा अनुसार संविधान निर्माणका क्रममा स्थानीय तहलाई सरकारको मान्यता दिइयो। तर आज स्थानीय तहको निर्वाचनका क्रममा राजनीतिक दल र तिनका नेतृत्वले लगाएको नारा गाउँ गाउँमा सिंहदरबारले सार्थक रूप लिन सकेको छैन। सुशासनको नमुना बन्नुपर्ने स्थानीय जनप्रतिनिधि नै मुछिएको घटना अख्तियारको प्रतिवेदनले देखाउँदै आएको छ। कतै प्रमुख कार्यकारी र उपप्रमुखको विवाद छ। जनताको प्रतिनिधि बनेर आएकाहरूले जनताकै भावना र चाहनासँग खेलबाड गरेका संयौं घटनाहरू सतहमा आइरहन्छन्।
त्यसैले स्थानीय तहको सुधारका लागि र संसदीय निर्वाचनमा समेत महत्त्वपूर्ण भूमिका खेल्ने भएका कारण सबै पार्टीहरूले आफ्ना जनप्रतिनिधिलाई प्रशिक्षण दिने गरेका छन्। गएको वैशाखमा भएको स्थानीय निर्वाचनबाट नयाँ नेतृत्व आएसँगै नेकपा एमाले नेकपा माओवादी केन्द्र हुँदै अहिले नेपाली कांग्रेसले स्थानीय तहमा जनप्रतिनिधिलाई प्रशिक्षण दिइरहेको छ। 2 दिनसम्म चल्ने प्रशिक्षणमा सभापति शेरबहादुर देउवाले जनतालाई स्थानीय तह हुनुको अनुभूति गराउन निर्देशन दिएका छन्। त्यस्तै प्रशिक्षण कार्यक्रममा उपसभापति धनराज गुरुङले पनि सुशासन र पारदर्शितालाई अँगाल्दै काम गर्न स्थानीय तहका जनप्रतिनिधिसँग आग्रह गरे। उनले भोट दिने जनतालाई आशंका गर्ने ठाउँ नै नदिन र जिम्मेवारी पूरा गर्दै पारदर्शिता पहिलो प्राथमिकतामा राख्न आग्रह गरे। जनताले जनप्रतिनिधिका काम कारबाहीको मूल्याङ्कन गर्ने भन्दै जनताका आशा निराशामा परिणत नगर्न अनुरोध समेत गरिएको छ। सुशासनलाई पहिलो प्राथमिकता राखेर अभिमुखीकरण अभियान चलाउनु परेको पनि निवेदन गर्न चाहे। त्यस्तै गरेर सुशासनका लागि सँगसँगै आउने कुरा पारदर्शिता नै हो। पारदर्शिता बिना सुशासन सम्भव छैन। त्यसो भएको कारणले गर्दाखेरि तपाईँ जननिर्वाचित प्रतिनिधिहरू वास्तवमा जनताका लागि खुल्ला किताब जस्तो बन्दिनुहोस्, म आग्रह गर्न चाहन्छु। हुन त नयाँ संविधान जारी भएपछि स्थानीय तहले 2 पटक नयाँ नेतृत्व पाइसकेको छ, तर पनि आज जनताले नजिकको सरकार अनुभूति गर्न पाएका छैनन्। समग्रमा हेर्दा स्थानीय तहका अधिकांश जनप्रतिनिधिले जनतालाई नयाँपनको अनुभूति दिन सकिरहेका छैनन्। कैयौं स्थानीय तहमा अहिलेसम्म पुरानै शासकीय प्रवृत्तिको हावी छ। प्रधानमन्त्रीले प्रशिक्षण कार्यक्रममा जनताको शासक होइन सेवक भएर जनप्रतिनिधिले काम गरे भने पक्कै पनि स्थानीय सरकारप्रति लागेका आरोपहरू खट्दै जानेछन्। यदि प्रतिनिधि नसच्चिने हो भने स्थानीय सरकार खस्किँदै जाने मात्रै होइन कि यसले सिङ्गो व्यवस्थामाथि नै प्रश्न उठ्नुको साथै प्रदेशको गरिमा गिरे जस्तै अब स्थानीय तहको आवश्यकतामाथि पनि प्रश्न नउठ्ला भन्न सकिँदैन। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आज साउनको 5औं तथा अन्तिम सोमबार मुलुकभरका शिवालयहरूमा भगवान शिवको विशेष पूजा आराधना गरिएको छ। हिन्दू धर्मावलम्बीहरूले साउने सोमबारलाई विशेष धार्मिक महत्त्वका साथ लिने गर्छन्। साउनको सोमबार आफू र परिवारको सुस्वास्थ्य र दीर्घायुको कामना गर्दै व्रत बस्ने परम्परा रहिआएको छ। एक रिपोर्ट। आज साउनको 5औं र अन्तिम सोमबार मुलुकभरका शिवालयहरूमा भगवान शिवको विशेष पूजा आराधना गरी मनाइएको छ। काठमाडौँको पाशुपत क्षेत्र सहित देशैभरका शिव मन्दिरहरूमा बिहानैदेखि श्रद्धालु भक्तजनहरूको घुइँचो लागेको थियो। हिन्दू धर्मावलम्बीहरूले साउनलाई धार्मिक, प्राकृतिक एवं सांस्कृतिक दृष्टिकोणले विशेष महिनाको रूपमा लिने गर्दछन् भने साउने सोमबारका दिन पूजा आराधना गर्नाले मनोकामना सिद्ध हुने जनविश्वास रहिआएको छ। साउने सोमबारमा विशेष गरी हिन्दू महिलाहरूले भगवान शिवको उपासना गर्दै निराहार व्रत बस्ने पुरानो चलन छ। यो दिन निराहार व्रत बसी शिवजीको पूजा आराधना गर्दा आफ्नो मनोकांक्षा पूरा हुने तथा आफू र परिवारको सुस्वास्थ्य, दीर्घायु प्राप्त हुने जनविश्वास छ। यो विश्व
गुनासो एउटा सबैको पुरा हुन्छ भन्छन् सबैले, त्यही भएर बसेको हो। साउनको सोमबार चाहिँ आफ्नो श्रीमानहरूको आयु बढोस्, आफ्नो स्वास्थ्य राम्रो होस् भनेर उही बेला परम्परादेखि चलिआएको रीतिरिवाज हो, त्यही भएर बसे। साउनको मेन भनेर चाहिँ आफ्नो श्रीमानको आयु लामो होस् अनि स्वास्थ्यहरू राम्रो होस्, चाहेको सोचेको सबै कामनाहरू पुरा होस्, त्यही नै हो। ज्योतिष शास्त्र अनुसार सोमबारको स्वामी भगवान शिवलाई मानिन्छ। शिवको अर्थ कल्याण हो। विधिपूर्वक आराधना गर्दा उनी खुसी हुन्छन् र मनोकामना पूरा गरिदिन्छन् भन्ने जनविश्वासका कारण शिवको उपासना गर्ने परम्परा वैदिक कालदेखि नै चलेको मानिन्छ। साउने सोमबार चन्द्रमा र शिव भगवानको पूजा आराधनाकै लागि विशेष मानिन्छ। नेपालीहरूमा अझै पनि श्रद्धा आस्था प्रचुर मात्रामा छ। मैले हेर्दाखेरि बहुत भक्तिभावले गरिरहेका हुन्छन् होइन। अब त्यसको साथसाथमा अब कस्तो हुँदेखि साथीभाइ मिलेर जान्छन् त अलिकति रमाइलो हुन्छ। यसमा विशेष अर्को महत्त्व के छ भनेदेखि त्यसरी जाँदाखेरि एउटा मन सन्तुष्ट हुने, प्रसन्न हुने, एउटा मान्छेको मानसिक तनावहरू समाप्त हुने, डिप्रेसनहरू नहुने, मानसिक स्वास्थ्यको दृष्टिकोणले पनि यसरी मन्दिर जानु, आस्था प्रकट गर्नु, आस्थापूर्वक गरेको कुराले चाहिँ अदृष्टमा हामीलाई प्रतिफल पनि राम्रो प्राप्त हुने। यो वर्ष साउनमा 5वटा सोमबार परेको र अन्तिम सोमबार भएकाले शिव मन्दिरहरूमा भक्तजनहरूको घुइँचो स्वाभाविक हो। पहिलो पटक व्रत लिनेहरूले 5वटा सोमबार परेको वर्षमा व्रत बस्ने चलन समेत रहेको छ। पार्वतीले साउन महिना भरि निराहार रही कठोर व्रत बसेर भगवान शिवलाई प्राप्त गरेको किंवदन्तीको आधारमा महिलाहरूले यसलाई बढी महत्त्व दिने गरेका छन्। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमसिनाका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। काठमाडौँबाट फोहोर बोकेर बन्चरे डाँडा गएको ट्रिपरमाथि तोडफोड गरेको भन्दै 6 जना विरुद्ध उजुरी परेको छ। जिल्ला प्रहरी कार्यालय नुवाकोटमा 6 जना विरुद्ध उजुरी परेको प्रहरीले जनाएको छ। आइतबार तोडफोडमा परेका ट्रिपरका चालकहरूले संयुक्त उजुरी दिएको प्रहरीले जनाएको छ। त्यस्तै फोहोर व्यवस्थापन गर्न असहयोग गर्नेलाई कारबाही गर्न भन्दै गृह मन्त्रालयबाटै निर्देशन तथा पत्राचार भएको जिल्ला प्रशासन कार्यालय धादिङले जनाएको छ। अब बाँकी समाचार। पछिल्लो 24 घण्टामा नेपालमा थप 888 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 5737 वटा नमुना परीक्षण गर्दा 888 जनामा संक्रमण पुष्टि भएको हो। संक्रमणका कारण 1 जनाको मृत्यु भएको छ। यस्तै 474 जना कोरोना संक्रमण मुक्त भएका छन्। हाल देशभर सक्रिय संक्रमितको संख्या 5387 पुगेको मन्त्रालयले जनाएको छ। कोरोना महामारीका कारण देशको दोस्रो सबैभन्दा धेरै विदेशी मुद्रा आर्जन गर्न पर्यटन क्षेत्र धरायसी अवस्थामा छ। पर्वतीय पर्यटन व्यवसायको छाता संगठन टानमा तामझामका साथ नेतृत्व चयनका लागि मतदान सम्पन्न भएको छ। चयन भएका नयाँ नेतृत्वले सुस्ताएको पर्यटन क्षेत्र उकास्न सफल होलान् त? एक रिपोर्ट। पर्वतीय पर्यटन व्यवसायीहरूको छाता संगठन ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानले नयाँ नेतृत्व पाउँदैछ। सोमबार संस्थाको 44औं वार्षिक साधारण सभा सहित नयाँ नेतृत्वका लागि मतदान प्रक्रिया सकिएको छ। नयाँ नेतृत्वका लागि 3 जना अध्यक्षका प्रत्याशी प्यानल सहित नै चुनावी मैदानमा उत्रिएका छन्। अध्यक्षका प्रत्याशी पर्यटन व्यवसायी नीलहरि बास्तोला कांग्रेस र एमाले निकट व्यवसायको गठबन्धन गरेर मैदानमा छन् भने रामप्रसाद सापकोटा माओवादी निकट प्यानल सहित चुनावी मैदानमा छन्। उनलाई एमालेको एक खेमाको र एकीकृत समाजवादीले पनि समर्थन गरेको थियो। अर्का बोधबहादुर भण्डारी भने टानलाई पार्टी भन्दा टाढा राख्नुपर्ने भन्दै स्वतन्त्र रूपमै अध्यक्षका उम्मेद्वार बनेका थिए। 1200 बढी व्यवसायी आबद्ध टानको नयाँ नेतृत्व चयनका लागि करिब 1000 मत खसेको छ। चुनावी मैदानमा होमिएका अध्यक्षका प्रत्याशीहरूले आफू विजय हुने दाबी गरेका छन्। व्यवसायी साथीहरूले चाहिँ अभिभावकत्व खोज्नु भएको छ। त्यो अभिभावकत्व दिनको लागि चाहिँ म लगायत मेरो टिम चाहिँ
हामीले चाहिँ अब्बल छौँ भनेर चाहिँ व्यवसायको माझमा हामी गएको छौँ। समन्वय नगरिकन एकल तरिकाले राज्यले पेलेर गएको अवस्था छ। अब इन्टरनेसनल बजारीकरणमा पनि तपाईँको चाहिँ टान एकदम सुस्त गतिमा गएको देखिन्छ। योभन्दा अगाडि चाहिँ अर्को गाउँ पर्यटन प्रबन्धन मञ्च नेपाल भिटोफ नेपालको चाहिँ कार्यकाल एकदम राम्रोसँग व्यवसायहरूले पनि एप्रिसिएट गर्नुभएको कारणले पनि मेरो जित सुनिश्चित छ भन्ने मलाई लाग्छ। यो टानलाई चाहिँ 6 महिनाभित्र उठाउन सकेन भने विघटनको सङ्घारमा जाने अवस्थामा छ। त्यस कारणले हाम्रा व्यवसायहरूलाई सचेत गराउन, उनीहरूलाई जागरुक बनाउन र अब चाहिँ टान व्यवसायिकहरूले चाहिँ त्यसलाई ह्यान्डओभर गर्नुपर्छ, टेकओभर गर्नुपर्छ भनेर चाहिँ मैले त्यो टेकओभर गर्ने उद्देश्यले चाहिँ उम्मेदवार। निर्वाचनका बेला उम्मेद्वारहरूले मुलुकको पर्यटन क्षेत्रको प्रवर्धन, व्यवसायीहरूको हकहितकै लागि भनेर ठूला नारा दिन्छन्, चुनाव जित्छन्, नेतृत्वमा पुग्छन्। तर नयाँ नेतृत्वको आवागमन पनि उही हाता लाग्यो सुन्ने। यस्ता संस्थाहरूको नेतृत्वमा पुग्नु वा नेतृत्वका लागि हामथाप बस दलीय भागबण्डा बाँडीचुडी खाने थलो मात्र बनेको छ भने व्यवसायीहरूको गुनासो जहाँको त्यही छ। यसलाई रिभाइभ गर्ने, कसरी यसलाई चाहिँ फेरि चाहिँ लयमा फर्काउने कुरा भन्दा पनि शक्ति कसरी आर्जन गर्ने, त्यो सत्तामा पुगेर त्यो संस्थामा पुगेर आफूलाई कसरी विराजमान गराउने भन्दा बाहेक चाहिँ यसको अब्जेक्टिभ केही पनि छैन। तैपनि अब हामी पनि त्यसमा सहयोग त छौँ। त्यसो त कोरोना महामारी पछि पनि मुलुकको पर्यटन क्षेत्र उकास्न सरकारवालाहरूसँगको सहकार्यमा धेरै योजनाहरू अघि सारिएका छन्, तर प्रभावकारी कार्यान्वयन शून्य छ। पर्यटन क्षेत्र उकास्न बनेका रणनीतिक योजनाहरू प्राय कागजमै सीमित छन्। त्यसैले टानको नयाँ नेतृत्वले पर्यटन क्षेत्रमा रहेका बहुआयामिक समस्याहरूको पहल गर्न सक्नुपर्ने विज्ञहरू बताउँछन्। टानको नेतृत्वले व्यवसायीहरूको बीचमा रहेको जुन समस्या छन् त्यसलाई एड्रेस गर्ने पहिलो दायित्व टान कार्यालयलाई व्यवस्थापन गर्ने, त्यसलाई चुस्त दुरुस्त गर्ने र हाम्रा जाने सबै ट्रेकिङ कम्पनीहरूलाई राज्यले रेगुलेट गरेका नियम कानुनहरू छिटोभन्दा छिटो चाहिँ उहाँहरूलाई बुझाइदिने र पर्यटन क्षेत्रमा देखा परेका चुनौतीहरूको बारेमा उहाँहरूलाई हामीले चाहिँ इन्फर्मेसन चाहिँ प्रोभाइड गर्ने। यता संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले भने पर्यटकीय गन्तव्यहरूलाई असर नपर्ने गरी विकास निर्माण गर्नुपर्नेमा जोड दिएका छन्। यो 5800 देखि 8000 मिटरसम्मका नयाँ हिमालहरूलाई पनि आरोहणको लागि खोल्ने भन्ने निर्णय गरेका छौँ, त्यो योजनाभित्र समेटेका छौँ। यसबाट मलाई लाग्छ कि हाम्रो यो टानको लागि पनि यो एउटा महत्त्वपूर्ण विषय हुन सक्छ र यसले नयाँ क्षेत्रहरूलाई उजागर गर्ने कुरा र पर्यटन क्षेत्रलाई चाहिँ आकर्षित गर्ने कुरा हुन सक्छ भन्ने हामीलाई लागेको छ। कोरोनाका कारण थलिएको पर्यटन क्षेत्र पुरानै लयमा कहिले फर्किन्छ टुङ्गो छैन। धेरै पर्यटन व्यवसायी पर्यटन मजदुर व्यवसायबाट विस्थापित भएका छन्। यस्तो अवस्थामा नयाँ नेतृत्वले कोरोनाले थपेको जटिलता समाधानतर्फ ध्यान दिनुको विकल्प छैन। यो हो टेलिभिजनका लागि क्यामेरामा डीबी मगर र विशाल प्याकुरेलका साथमा निम्लिकी शेर्पा, काठमाडौँ। अब पालो आर्थिक समाचारको। पछिल्लो समय निरन्तर रूपमा गिरावट हुँदै आएको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचक आज उच्च अङ्कले वृद्धि भएको छ। नेप्से सूचक 55.88 अङ्कले बढेर 2065.89 बिन्दुमा पुगेको हो। आज कारोबारमा आएका 215 कम्पनीको 60,26,192 किता सेयर 2,43,29,84,611 रुपियाँ बराबरको कारोबार भएको छ। आइतबारको तुलनामा नेप्से र कारोबार रकम दुवै बढेको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी सभामुख न्यान्सी पेलोसीको भ्रमणले पेचिलो बनेको चीन ताइवानको सम्बन्धमा थप तनाव सिर्जना भएको छ। न्यान्सीको भ्रमणको 12 दिनपछि अमेरिकी सांसदहरूले गरेको ताइवान भ्रमणले चीन थप चिडिएको हो। एक रिपोर्ट। चीनले अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणप्रति कडा आपत्ति जनाएको 12 दिन बित्दा नबित्दै अमेरिकी सांसदहरूको प्रतिनिधिमण्डलले पुनः ताइवानको भ्रमण गरेका छन्। चीनको चेतावनीलाई बेवास्ता गर्दै अमेरिकी सांसद राजधानी ताइपे पुगेपछि पेलोसीको विवादास्पद भ्रमणले आकर्षित बनेको चीन थप चिडिएको छ।
ताइवानमा रहेको अमेरिकन इन्स्टिच्युट म्यासाचुसेट्सका डेमोक्रेटिक सांसद एड मार्कीको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डल एसिया भ्रमणको क्रममा आइतबार र सोमबार ताइवानमा बिताए। प्रतिनिधिमण्डलका सदस्यहरूले वरिष्ठ नेताहरूसँग अमेरिका ताइवान सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार, लगानी र अन्य विषयमा छलफल भएको अन्तर्राष्ट्रिय समाचार माध्यमले जनाएको छ। भ्रमणमा रहेको टोलीले सोमबार ताइवानी राष्ट्रपति साई इङ वेनसँग भेटवार्ता गरेको छ। साईको कार्यालयले अमेरिकाको यो दोस्रो उच्चस्तरीय भ्रमणले अमेरिकाको ताइवानप्रति बलियो समर्थन रहेको सङ्केत गरेको पनि जानकारी दिएको छ। यता आफ्नो चेतावनीका बावजुद पनि अमेरिकीले ताइवान भ्रमण गरेपछि ताइवान आसपासमा थप सैन्य अभ्यास गर्ने चेतावनी दिएको छ। यसअघि पनि पेलोसीको भ्रमणको जवाफमा चीनले ताइवानको समुद्र र हवाई क्षेत्र वरपर मिसाइलहरू, प्रहार र युद्धपोत लडाकु विमानहरू पठाएर सैनिक अभ्यास गरेको थियो। यद्यपि अहिले पनि चीनले निरन्तर ताइवान वरपर आफ्नो सैन्य गतिविधि जारी राखेको छ। त्यस्तै ताइवानको राष्ट्रपति वेनले चीनको गतिविधिलाई नजिकबाट नियालिरहेको र आवश्यकता अनुसार आफूहरू जवाफ दिन तयार रहेको अभिव्यक्ति दिएका छन्। उनले ताइवानलाई समर्थन गर्न र क्षेत्रीय सुरक्षा स्थितिमा तनाव बढ्न नदिन पनि विश्व समुदायलाई आग्रह गरेका छन्। बेजिङले स्वशासित टापु राष्ट्र ताइवानलाई आफ्नै प्रान्तबाट टुक्रिएको भूभागको रूपमा लिने गरेको छ। साथै चीनले ताइवान चीनमा गाभिनुको विकल्प नरहेको दाबी गर्दै आइरहेको छ। ताइवानले भने आफूहरू स्वतन्त्र राष्ट्र भएको दाबी गर्दै आइरहेको छ। यद्यपि अमेरिकाले पनि ताइवानलाई औपचारिक रूपमा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको मान्यता भने दिएको छैन। अहिले टसलको विषय बनेको स्वशासित टापु सन् 1949 को गृहयुद्धबाट अलग भएको थियो। अब पालो खेल समाचारको। युगल किशोर राई नेपाली राष्ट्रिय फुटबल टिमको सहायक प्रशिक्षक नियुक्त भएका छन्। अखिल नेपाल फुटबल सङ्घ एन्फाले आज युगललाई सहायक प्रशिक्षक नियुक्त गरेको जनाएको छ। त्यस्तै विनोद डङ्गोललाई गोलकिपर प्रशिक्षक नियुक्त गरिएको एन्फाले जनाएको छ। नेपाली टोलीका कार्यवाहक मुख्य प्रशिक्षकमा प्रदीप हुमागाई रहेका छन्। बङ्गलादेश विरुद्धको एक मैत्रीपूर्ण खेलका लागि एन्फाले उनीहरूलाई नियुक्त गरेको हो। नेपाली टिमको बन्द प्रशिक्षण बिहिबारबाट सुरु हुनेछ। लामो समयदेखि स्थगित भइरहेको एन्फा कार्य समितिको दोस्रो बैठकले विभिन्न 19वटा निर्णय त गर्यो, तर ती निर्णयले दीर्घकालीन रूपमा एन्फा आफै समस्यामा पर्ने देखिन्छ। एक रिपोर्ट। साउन 26 गते बसेको एन्फा कार्य समितिको बैठकले विभिन्न शीर्षकमा 19वटा निर्णय पारित गर्यो। नेपालमा हुने फुटबल गतिविधिदेखि विवादित बन्दै आएको पद नियुक्ति तथा विशेष साधारण सभाको मिति तय गर्दा सबैभन्दा पेचिलो र चासोको विषय बनेको प्रशिक्षकबारे भने कुनै ठोस निर्णय गर्न सकेन। प्रशिक्षकको सन्दर्भमा ठोस निर्णय नलिए पनि एन्फाले नियुक्त गरेको कार्यवाहक प्रशिक्षकको विषयले भने थप समस्या खडा हुने देखिन्छ। हाल नेपाली फुटबलको मुख्य प्रशिक्षक अब्दुल्ला अल्मुताइरी स्वास्थ्य अवस्थाका कारण बिदामा छन्। त्यसैलाई कारण देखाउँदै अखिल नेपाल फुटबल सङ्घ एन्फाले असोज 11मा हुने तय भएको बङ्गलादेशसँगको मैत्रीपूर्ण खेलका लागि कार्यवाहक प्रशिक्षकमा प्रदीप हुमागाईलाई नियुक्त गरेको छ। एन्फाको यो निर्णयले प्रश्न गर्नेलाई थप मलजल पुगेको छ। अब पहिलो कुरा त नेपालमा हुनु उहाँ बिदामै हुनुहुन्छ हैन, सेप्टेम्बरसम्म त बिदै छ उहाँको, अर्को बिरामी छु भन्नुभएको छ हैन। त्यसपछि अर्को चाहिँ उहाँको विषयमा के हो भन्ने कुरा टुङ्ग्या छैन हैन। त्यसकारणले गर्दा यो सबै हिसाबले चाहिँ अहिले उहाँलाई जिम्मेवारी दिने नदिने भन्ने विषय चाहिँ कन्फ्युज जस्तो। अब मुटुको रोगी हुनुहुन्छ हैन, भोलि अब उहाँको अब हेल्थ कस्तो छ भन्ने त अब मेडिकल्ली पनि एक खालको चाहिँ हामीलाई चाहिँ कहीँबाट आउनुपर्छ होला, किनभने त्यस कारणले गर्दा यो सबै कारणले गर्दाखेरि अहिलेलाई चाहिँ अब उहाँलाई होइन कि अब कार्यभार हेड कोचको रूपमा चाहिँ प्रदीप हुमागाईलाई जिम्मेवारी दिएको छ। नेपालको आधिकारिक प्रशिक्षक अहिले पनि अल्मुताइरी नै हुन्। बङ्गलादेश विरुद्धको खेलका लागि अल्मुताइरीले टिम छानिसकेको समाचार बाहिर आएको स्थितिमा हुमागाईको नियुक्तिले अल्मुताइरीको अनुपस्थितिमा सहायक प्रशिक्षकमाथि पनि अन्याय भएको बुझिन्छ। एन्फाले भने बमोजिम नै अल्मुताइरीको स्वास्थ्य अवस्थाका कारण टिम हेर्न नसक्ने अवस्थामा हो भने फुटबलको नियम अनुसार सबैभन्दा पहिलो प्राथमिकतामा सहायक प्रशिक्षक किरण श्रेष्ठ हुनुपर्ने हो। तर एन्फाले विश्व फुटबलको प्रक्रियालाई व्यवस्था गर्दै हुमागाईलाई नियुक्त दिइसकेको छ। हर नेपालीको खेलप्रेमीको प्रश्न अवश्य पनि हुन्छ, हुनु पनि पर्छ। तर एउटा तपाईँले एउटा विश्लेषण गरेर सोच्नुहोस्, टिम आएको अथवा यो अहिले कार्य समिति आएको 2 महिना मात्र भएको छ र
हामीसँग अघि मैले पनि भने सबै यो प्राविधिक समितिहरू केही पनि छैन अहिले हामीसँग। अब त्यो नभएको समयमा अब अहिले यो फ्रेन्डसिप म्याचहरूलाई हामीले कसरी चाहिँ ह्यान्डल गर्ने भन्दाखेरि अब फेरि उहाँ पनि एकदम राम्रो कोचमा हुनुहुन्छ, एला स्टेन्सको बेस्ट कोचमा हुनुहुन्छ। अब बेटर विकल्प के हो भन्दाखेरि कार्य समितिले यही हो बेटर विकल्प भनेर निर्णय अवश्य लिनुभएको जस्तो लाग्छ मलाई। त्यसो त अल्मुताइरी आफू सम्झौता अवधिभर नेपालमै बस्ने सङ्केत पनि गरिसकेका छन्। आवश्यक परेको खण्डमा आफू फिफा र एएफसीसम्म जान सक्ने चेतावनी पनि दिएका उनले एन्फाको राम्रैसँग प्रतिवाद गर्ने सङ्केत गरेका छन्। यी सब घटनाक्रमले एन्फा र अल्मुताइरी बीच फेरि पनि नयाँ टसल सुरु हुने सम्भावना देखिन्छ। एन्फाले कार्य समितिको आफ्नो दोस्रो बैठक सम्पन्न गर्दा अहिलेको मुख्य समस्या बन्दै गएको खेलाडी पलायनको विषय एजेन्डामा नै राख्न सकेन। आन्तरिक समस्यामा नै रुमलिएको एन्फाले गरेको निर्णय पनि अपरिपक्व देखिन्छ। एन्फाको निर्णयले विद्यमान समस्यालाई तत्कालका लागि टारे पनि भविष्यमा भने यसले थप समस्या सिर्जना गर्ने देखिन्छ। एन्फाको अपरिपक्व निर्णयले निकट दिनमा एन्फा आफै आलोचित हुने शङ्का पैदा भएको छ। यो टेलिभिजनका लागि क्यामेरामा विमल चौहानका साथ निरज कोइराला, काठमाडौँ। खेल समाचारसँगै हामी यो हो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। सत्ता गठबन्धनको कार्यदललाई सिट बाँडफाँड टुङ्ग्याउनै सकस, दलहरूबाट आफ्नै दावी प्रस्तुत। शीर्ष नेताहरूसँगको थप परामर्शपछि लिखित सहमति गर्ने तयारी। गठबन्धनलाई टक्कर दिन आफ्नो पार्टी तयार रहेको एमाले नेताको भनाई। आगामी निर्वाचनमा बहुमत ल्याउने दाबी। गठबन्धन बाहेकका साना दलसँग सहकार्यको प्रयास जारी। स्थानीय तहमा व्यथितिका चाङले जनतामा निराशा। राजनीतिक दलले जनप्रतिनिधिलाई दिने गरेको प्रशिक्षण उपलब्धिविहीन। पारदर्शिता र सुशासन कायम राख्न काङ्ग्रेसको निर्देशन। आज साउनको अन्तिम सोमबार देशभरका शिवालयमा भगवान शिवको पूजा आराधना गरी मनाइयो। विधिवत गरिएको पूजाले मनोकांक्षा सिद्ध हुने जनविश्वास। र अमेरिकी सांसदको ताइवान भ्रमणपछि चीन थप रुष्ट, थप सैन्य अभ्यास गर्ने चेतावनी। आफ्नो पक्षमा समर्थन गर्न विश्व समुदायलाई ताइवानको आग्रह। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो हो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।